नमस्कार। केन्द्र फोकसमा स्वागत छ। म गोविन्द सुवेदी। तपाईँ केन्द्र फोकसमा समसामयिक विषयवस्तुमा केन्द्रित कुराकानी संवाद हेर्न सक्नुहुन्छ र आज हामी फोकस हुँदैछौँ CTEBTमा केन्द्रित रहेर कुराकानी गर्छौँ। यसका कार्यक्रमहरू र पछिल्लो सन्दर्भ विशेष गरी शिक्षा ऐन 2075 आइसकेपछिको सन्दर्भलाई हामीले जोड्ने प्रयास गर्नेछौँ। पछिल्लो समय हेर्ने हो भने नर्सिङ, प्यारामेडिकल लगायतका विषयहरूमा जुन खालको अध्यापन गराउनका लागि कलेजहरूको स्तरीकरण कुन ढङ्गको हुनुपर्ने भनेर जुन मापदण्ड तोकिएको छ त्यो मापदण्ड अनुरूप अगाडि बढ्न नसक्दाखेरि धेरै कलेजहरू, नर्सिङ कलेजहरू बन्द गर्नुपर्ने स्थिति रह्यो, जसका कारणले यहाँ विद्यार्थीहरूले अध्ययन गर्न नपाउने। तर छिमेकी राष्ट्र भारतको बोर्डरमा यस्ता खालका कलेजहरू खोलिए, जसका कारण नेपाली विद्यार्थीहरू त्यतापट्टि जाने स्थिति, नेपाली पैसा त्यतापट्टि जाने अध्ययनका लागि र बाहिर खर्च हुने तर स्वदेशमा अध्ययन गर्न नपाउने स्थिति बन्यो भन्ने खालका कुराहरू पनि छन्। एक खालको आन्दोलन पनि छ, एक खालको सहमति गरेर अगाडि जाने प्रक्रियाहरू पनि आरम्भ भएका छन् र केही विलम्ब पनि भएको छ भर्ना लिने सन्दर्भमा पनि र केही अप्ठ्यारा परिस्थितिहरू यो बिचमा देखिएका छन्। यसलाई कसरी सल्टाएर जान सकिन्छ भन्ने सन्दर्भलाई पनि हामी केही जोड्ने प्रयास गर्नेछौँ। साथसाथै CTEBT का सन्दर्भमा जोड्ने हो भने उसले सम्बन्धन दिने तर त्यो अनुरूपका मापदण्डहरू पुरा गर्न र त्यसलाई टिकाइरहन अथवा भनौँ कार्यक्रमलाई नियमित रूपमा सञ्चालन गर्न कठिनाइ भइरहेका सन्दर्भ पनि छन् र सङ्घीय संरचनामा जाने सन्दर्भ र त्यस अनुरूपको हाम्रा साङ्गठनिक संरचनाहरू तयार गरेर व्यावहारिक रूपमा कार्यान्वयन गर्ने सन्दर्भ के कसरी अगाडि बढिरहेको छ भन्ने सन्दर्भ पनि आज हामी कुराकानी गर्दैछौँ। हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद गण्डकी प्रदेशका निर्देशक दामोदर देवकोटा। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। अब अहिलेको जल्दो बल्दो विषयमै लागौँ न, होइन? नर्सिङमा विद्यार्थीहरू यहाँ भर्ना हुने स्थिति भएन त्यसका विभिन्न सेक्टरहरूमा, जसका कारणले गर्दाखेरि विद्यार्थीहरू बाहिर जाने स्थिति बन्यो भएर आन्दोलन हुने भएको छ र पछिल्लो समय भर्ना त खुलाइयो तर एकदमै लेट गरी भएको छ। कसरी लिनुभएको छ, यहीँबाट सुरु गरौँ। हुन्छ गोविन्द सर, विशेष गरी CTEBT अथवा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन 2045ले यसलाई एउटा विशिष्टीकृत शिक्षाको रूपमा इस्टाब्लिस गर्दै देशमा आवश्यक पर्ने निम्न, मध्यम र उच्च स्तरीय प्राविधिक जनशक्ति तयार गर भन्ने उद्देश्यका साथ तत्कालीन सरकारले ऐन लिएर आएर प्राविधिक शिक्षाको विकास गर्ने उद्देश्यले CTEBT को स्थापना भएको हो र हामीले यही अनुरूपै काम गर्दै आएका थियौँ र कतिपय हाम्रा आङ्गिक शिक्षालयहरू, कतिपय हाम्रा पार्टनरसिपका साझेदारी नन प्रफिट मेकिङ अर्गनाइजेसन्सहरू स्थानीय सरकारसँग मिलेर चलाएका, कतिपय सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा कार्यक्रम सञ्चालन गरेका र 429वटा चाहिँ हाम्रा निजी शिक्षालयहरू, प्राविधिक शिक्षालयहरूबाट हामीले प्राविधिक जनशक्ति उत्पादन गर्दै आएका थियौँ। बीचमा 2075मा राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 जारी भयो र त्यो चिकित्सा शिक्षा ऐन जारी गर्नको प्रमुख उद्देश्य थियो नेपालमा ब्याचलर्स र सोभन्दा माथिका चिकित्सा शिक्षासँग सम्बन्धित विषयहरूलाई अलिकति नीतिगत एकीकृत गर्नुपर्ने र त्यसलाई अलिकति व्यावहारिक ढङ्गमा लैजानुपर्ने, जुन डाक्टर गोविन्द केसीको आन्दोलनले पनि एउटा इस्टाब्लिस गरेका कुराहरूलाई एड्रेस गरेर लैजाने कुराको आधारमा राष्ट्रिय चिकित्सा शिक्षा ऐन आयो। त्यो चिकित्सा शिक्षा ऐनका 2-3वटा बुँदामा परिषद भन्ने शब्द लेखिदिएका कारणले परिषद र चिकित्सा शिक्षा आयोगको बीचमा काहीँ न काहीँ अलिकति विरोधाभासपूर्ण भाषाहरू प्रयोग भए ती ऐनका कारणले र हाम्रो सञ्चालन रहिरहेका 73वटा नर्सिङ कलेज लगायत 137वटा प्री डिप्लोमा सञ्चालन भइरहेका शिक्षण संस्थाहरू करिब फेज आउट गराएर स्तरोन्नति गर्नुपर्ने 2078 फागुन 9 गते भित्रै थियो। फागुन 9 गते भित्रै हामीले हाम्रो परिषदबाट पनि पास गर्यौँ। चिकित्सा शिक्षा आयोगबाट तयार गरिएको मापदण्डका आधारमा स्तरोन्नतिको कार्यक्रम सबै सम्पन्न गरी हामीले फागुन 9 गते नै चिकित्सा शिक्षा आयोगमा पत्र पनि दर्ता गर्यौँ। तर अब किन उहाँहरूले त्यसलाई ढिला गरिदिनु भयो, त्यो मापदण्ड अनुरूप उहाँहरूले चाहिँ स्तरोन्नति गरिदिनु भएन र अहिले पनि 49वटा कलेजहरू स्तरोन्नति नभएर भर्ना नपाएका कारणले यहाँले भन्नुभएको जस्तै भर्ना प्रक्रिया पनि त्यसले अलिकति असर पारेर दुईटा पाटो होइन, एउटा पुरानो ऐन अन्तर्गत सञ्चालन भएका जुन आफ्नो मात्रै
अस्पताल हुन नपर्ने भनेको 100 बेडको अस्पतालको जुन मापदण्ड छ अरूको अस्पतालमा पनि त्यसलाई चाहिँ एफिलिएसन गर्न पाइने जोड्न पाइने भन्ने थियो। पछिल्लोमा त्यो प्रावधान हट्यो होइन। अनि एउटा कार्यक्रम मात्रै सञ्चालन गर्न पाउने कुराले पनि अलिकति समस्या उत्पन्न भयो क्या र। यो एउटा चाहिँ राष्ट्रिय चिकित्सा ऐन जुन 2075 जारी भयो त्यसको 2 वर्षको पिरियड यहाँले दिनुभयो। उहाँहरूले भनिरहेको के छ भने कोभिडको सङ्क्रमणको बेला भयो, हामीले यो पर्याप्त समय पाएनौँ, अझै हामीलाई केही समय दिनु पर्यो भन्ने माग उहाँहरूको सुनिन्छ। र व्यावहारिक पाटोबाट हेऱ्यो भने हाम्रा विद्यार्थी जो यहाँ अध्ययन गर्न चाहन्थे र हाम्रो देशमा पनि र विदेशमा पनि एउटा रोजगारीको अवसर प्राप्त हुने, राम्रो अवसर प्राप्त हुने ठाउँ भएको हिसाबले पनि जनशक्ति पनि चाहिएको होइन, तर उत्पादन पनि गर्न नसक्ने स्थितिको बिचमा हामी गुज्रियौँ। यसको मिड पोइन्ट चाहिँ कताबाट निकाल्ने प्रयास भएको छ अथवा के छ? यसको यस्तो भइरहेछ, मैले भन्दै थिएँ हजुरलाई। हजुर, त्यो ऐनका कारणले गर्दाखेरिमा कोभिडको सङ्क्रमण सुरु भइसकेपछि ऐन इम्प्लिमेन्टेसन्स भएका कारणले अब कति व्यावहारिक हुन्छ नेपालमा 100 बेडको अस्पताल तत्कालै बनाउने, त्यो पनि फेरि कोभिडको सङ्क्रमण छ, सामानहरू कहाँबाट आउने, अस्पताल 100 बेड इम्पोर्टेन्ट हो कि करिकुलमले तोकेका विद्यार्थीले गर्ने प्रयोगात्मक अभ्यासलाई महत्त्व दिने भन्ने कुरा चाहिँ एउटा महत्त्वपूर्ण पाटो छ। अस्पतालको बिल्डिङ बनाएर 100वटा बेड राख्दैमा विद्यार्थी त्यहाँ गएर बेड हेरेर त क्वालिटीको विद्यार्थी आउँदैन। चिकित्सा शिक्षा ऐनले हामीलाई अहिले ड्रिभन गर्न खोजेको बाटो चाहिँ हस्पिटल बनाऊ, 100वटा बेड राख, संस्था चलाऊ। त्योभन्दा हामी परिषद चाहिँ के भन्छौँ भने हस्पिटल भइरहेका छन्, सरकारी अस्पताल छन्, निजी अस्पतालहरू छन्, ती अस्पतालहरूमा प्रशस्तै छन्, कतिपय मेडिकल कलेजहरू छन्, अलि अव्यावहारिक। अब हामीले साधारण शिक्षामा हेऱ्यौँ भने +2 त्यहीँ चलेको छ, ब्याचलर्स त्यहीँ चलेको छ, मास्टर्स त्यहीँ चलेको छ। तर राष्ट्रिय चिकित्सा शिक्षा ऐनले के दियो भने हाम्रो नर्सिङ चलेको ठाउँमा बिएन चलाउन नपाउने, बिएससी नर्सिङ चलाउन नपाउने, एचए चलेको ठाउँमा बिपिएच चलाउन नपाउने, जति हायर स्टडिज पढाउँदै गयो त्यति क्वालिटीको प्रशिक्षक टिचरहरूले राख्दा त क्वालिटी म्यान पावर उत्पादन हुने थियो। यो कुरा राष्ट्रिय चिकित्सा शिक्षा ऐनमा संशोधन भएर गइदिएको भए एउटा पाटो चाहिँ, किनभने धेरै जसो शिक्षण संस्थाहरू त्यहाँनिर भयो जसका कारणले यो समस्या उत्पन्न भयो। हजुर, त्यो पनि छ। र अर्को एउटा पाटो चाहिँ हजुरको के छ भने कोभिडको बेलामा भएका कुरालाई हामीले काहीँ न काहीँबाट एड्रेस गरेर 2-3 वर्ष अरू म्याद थपिदिन पाएको भए हामीले ती निजी शिक्षण संस्था सञ्चालकलाई कोभिड भए पनि पछि हामी 3-4 वर्ष तपाईँहरूको थप्यौँ, यो बेलासम्म पनि बनाउन सक्नु भएन भन्न पाउँथ्यौँ। जसले गर्दा अहिले हामी कहाँ हजुरको 15,000 बराबर मान्छेहरू त बेरोजगार भइसके। किनभने 73वटा नर्सिङ कलेज र 137वटा प्री डिप्लोमाका कलेजहरू बन्द हुँदा बोर्डरमा 163वटा कलेजहरू खुलिसके। 20 किलोमिटर 25 किलोमिटरको डिस्टेन्समा छ हाम्रो बोर्डर लाइनतिर। भने हाम्रो ठुलो धनराशि विदेशी राज 16 वर्षका भाइ बहिनीहरू बिचरा घरमा बसेर पढ्न पाउने अवसरबाट वञ्चित छ। संविधानले उसलाई दिएको छ, शिक्षा उसको नैसर्गिक अधिकार हो। त्यो नैसर्गिक अधिकारलाई नेपालभित्र बसेर पढ्न नपाइकन विदेशमा गएर पढ्न पाउने, त्यहाँको कलेजहरू त चिकित्सा शिक्षा आयोगले अनुगमन गरेको छैन। त्यहाँबाट आएको विद्यार्थी क्वालिटी हुने, नेपालमा गभर्मेन्ट अस्पतालमा प्र्याक्टिस गरेर गरेका विद्यार्थीहरू चाहिँ क्वालिटीको नहुने भन्ने डिफाइन चाहिँ राष्ट्रिय चिकित्सा शिक्षा आयोगले कसरी गरेको हो भन्ने कुरो चाहिँ सायद मलाई लाग्छ प्राध्यापक डाक्टर श्रीकृष्ण गिरी लगायत उहाँहरूको टिमलाई नै अलि बढी थाहा होला जस्तो लाग्छ। अब त्यो सम्बन्धन उहाँ पाएर भनौँ न, अथवा भनौँ हाम्रा जुन छिमेकी मुलुकको बोर्डरमा पढ्ने विद्यार्थीहरूको त्यो फेरि यहाँको समकक्षिता पनि त प्रदान गर्नुपर्ने होला, त्यो हुँदैन भन्ने खालका कुराहरू पनि आएका छन्। यसले झन् कन्फ्लिक्ट पक्कै पैदा गरे होला। ठिक छ, हामी चाहिँ समग्रमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदकै सन्दर्भलाई जोडौँ। यहाँले पनि भनिसक्नु भएको छ हाम्रा विद्यालय आधारभूत तहका विद्यालयदेखि नै लिएर जहाँ सम्भव छ होइन प्राविधिक शिक्षा दिन, त्यहाँदेखि डिप्लोमा तहसम्मको लागि सम्बन्धन दिने क्रम छ, यहाँहरूले दिनुभएको छ। त्यो सम्बन्धन पाउनेहरू यति धेरै भयो कि जसले आफ्ना कार्यक्रमहरू सञ्चालन गर्न पनि कठिन रह्यो भन्ने कुरा छ। यसो पहुँच देखायो, पुर्यायो, सम्बन्धन दिइहाल्ने, त्यसको पूर्वाधार के हो नहेर्ने, जसले गर्दा उनीहरूले जसले पाए प्राप्त गरे, प्राप्त गर्दा त उनीहरू खुसी भए, तर त्यसलाई नियमित रूपमा सञ्चालन गर्न ठुलो भारी बोझ उहाँहरूलाई भइरहेछ भन्छन्। पक्कै पनि हो गोविन्द सर। यो कस्तो छ भन्नु होला भने तत्कालीन सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीको पद बहालीको बेलामा उहाँले ठ्याक्कै एउटा शब्द भनिदिनु भयो, 753 स्थानीय तहमा सिटिभिटीको पहुँच पुर्याउने भनेर भनिदिनु भयो।
उहाँले त्यो भनिदिइसकेपछि हाम्रो तत्कालीन माननीय शिक्षा मन्त्री गिरिराजमणि पोखरेल हुनुहुन्थ्यो। उहाँको उद्देश्य नै प्रधानमन्त्रीज्यूले भन्नुभएको यो चाहिँ हामीले एक्सपान्सन गर्नै पर्छ भन्ने हिसाबमा एक्सपान्सनको लाइनमा सिटिभिटी दौडिएकै हो। किनकि तत्कालीन सरकारको एउटा गाइडलाइन्स अनुसार सम्मान्य प्रधानमन्त्रीज्यूको इच्छा र आकाङ्क्षा अनुसार अब मान्य मन्त्रीज्यू हिँड्नुपर्ने सायद त्यो उहाँहरूको बाध्यता पनि हो र त्यो मान्य मन्त्रीज्यू हाम्रो अध्यक्ष भएको कारणले उहाँले दिएका निर्देशन पालना गर्नु हामी परिषद कार्यालयको अर्को एउटा जिम्मेवारी पनि हो। त्यही सिलसिलामा हामीले एक्सपान्सन्स गर्न खोज्यौँ, तर कसरी एक्सपान्सन्स गऱ्यौँ भन्दा कतिपय पोलिटिकल इन्फ्लुएन्सका आधारमा कतिपय म्यापिङ बिना नै एउटै जिल्लामा 2-3टा एउटै पालिकामा 2-3टा स्कुलहरू खोलिदिइसकेपछि विद्यार्थीहरूलाई पनि कन्ट्रोभर्सी भइरहेछ। अब कहाँ के पढ्ने, यसमा पढ्ने उसमा पढ्ने, किन यति नजिक नजिक आइरहेको छ। हामीले निड एनालिसिस गरेनौँ। कतिवटा सरकारी विद्यालयहरू कतिवटा निजी विद्यालयहरूका भाइ बहिनीहरूले एसई दिन्थे, त्यहाँबाट कति विद्यार्थीहरू निस्कन्थ्यो, त्यो मध्ये साधारण शिक्षा पढ्ने कति हुन्थे, तीमध्ये प्राविधिक शिक्षा पढ्ने कति हुन्थे, त्यसको एनालिसिस बिना नै यी शिक्षण संस्थाहरू खोलेका हुनाले अहिले हजुरले भन्नुभएको जस्तै कतिपय शिक्षण संस्थाहरू चाहिँ सस्टेन हुन पनि गाह्रो भइसकेको सिचुएसन छ, किनकि विद्यार्थीको सङ्ख्या छैन। विशेष गरी भन्दाखेरि सुन्दाखेरि मिठो होइन, घरमै ढिँडो खाएर प्राविधिक शिक्षा दैलोमै किन नलिने भन्ने खालका कुराहरू त गरिए, तर कतिलाई त्यो आवश्यकता थियो होइन, सङ्ख्या कति, प्राविधिक जनशक्ति कति खर्च हुने त्यसमा होइन, त्यो श्रम भनौँ न हाम्रो चाहिँ अर्थतन्त्रले त्यसलाई थेग्ने कि नथिग्ने यी सबै कुराहरू क्यालकुलेसन सुरुमा गर्नु पर्थ्यो होइन। अहिले पनि कतिपय विद्यालयहरूमा यो प्राविधिक शिक्षा चलाउनुपर्छ भनेर कम्मर कसेर लागेका भेटिन्छ। उहाँहरूलाई के सुझाव दिनुहुन्छ? म त उहाँहरूलाई अहिले नहतारिनुहोस् भन्छु, प्राविधिक शिक्षा चलाउने कुरामा नहतारिनुहोस्, किनकि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले अहिले मर्जर पोलिसी लिएर आउन लागिरहेको छ, किनकि विद्यार्थीहरूको स्कार्सिटी भइरहेको छ। अब भन्नुपर्छ भर्खरै हिजो हामीले इन्ट्रान्स सक्यौँ यो शैक्षिक सत्र 80-81 का लागि। विद्यार्थीहरू नर्सिङभन्दा बाहेक अरू कुनै पनि कार्यक्रममा उल्लेख्य उपस्थिति छैन। यसको मतलब विद्यार्थीहरू प्राविधिक शिक्षाप्रति किन आकर्षण छैनन् भन्ने कुरा पहिला हामीले एनालिसिस गर्नुपर्छ। अबको पाटो भनेको शिक्षण संस्था खोल्ने होइन, यो पहुँच होइन, अब हामी चाहिँ समतामूलक पहुँचको हिसाबमा जानुपर्छ। प्राविधिक शिक्षा भनेको विदेशमा हेर्नुहुन्छ भने पोलिटेक्निक स्कुल खुल्छ, 10,000 15,000 विद्यार्थीहरू एउटा पोलिटेक्निकमा पढ्छ, सबै विद्यार्थीहरू रेसिडेन्सियल हुन्छ, बिहानदेखि बेलुकासम्म उनीहरू त्यहीँ ल्याबमा प्रयोगात्मक अभ्यासहरू गर्छ, त्यहीँ केही प्रडक्सनहरू गर्छ, त्यो प्रडक्सन्सबाट उनीहरूको इन्कम जेनेरेट हुन्छ, त्यही पैसाले उनीहरूले चाहिँ यो प्राविधिक शिक्षाहरू अध्ययन गर्ने हो। तर हाम्रो देशमा कस्तो भइदियो भने प्राविधिक शिक्षाको खोल्नुपर्छ अनि नेताहरूले चुनाव जित्नुपर्छ, त्यहाँ मेरो पालिकामा लैजानुपर्छ, मेरो ओडामा पुर्याउनुपर्छ भन्ने किसिमका यी अदूरदृष्टि किसिमबाट एक्सपान्सन्स भएका कारणले गर्दा अहिले हाम्रा विद्यार्थीहरू कम छन्, नियर अबाउट 50% भन्दा बढी इनरोलमेन्ट हुने अहिले पनि यो शैक्षिक सत्रमा हामीले देखेका छैनौँ। त्यसर्थ अब शिक्षण संस्था खोल्न यदि तपाईँ कोही पनि इच्छुक हुनुहुन्छ भने केही समय धैर्य गर्नुहोस्, किनकि तपाईहरू पनि तपाईहरूको ठाउँमा निड एनालिसिस गर्नुहोस्, निड असेसमेन्ट गर्नुहोस्। तपाईँका कति विद्यार्थीहरूले एसई दिन्छन्, तीमध्ये कति विद्यार्थी प्राविधिक शिक्षा पढ्न इच्छुक छन् र अहिले तपाईँको एरियामा कतिवटा प्राविधिक शिक्षालयहरू छन्, ती शिक्षालयमा पढ्ने विद्यार्थीहरूको सिचुएसन्स के छ, त्यहाँबाट उत्पादन भएका विद्यार्थीहरू रोजगारीमा जोडिन सकेका छन् कि छैनन्, उनीहरू वैदेशिक रोजगारीमा जान सकेका छन् कि छैनन्, उनीहरूले पढेको विषयको काम पाउन सकेका छन् कि छैनन्, ती विचार गरेर मात्रै यहाँहरू अबका दिनमा शिक्षण संस्था खोल्न चाहिँ लाग्नु होला भन्ने मैले चाहिँ सम्पूर्ण सम्बन्धित सरकारवालाहरूलाई चाहिँ यहाँकै मिडिया मार्फत यो एउटा सम्बोधन गर्न पनि चाहन्छु। म चाहिँ हाम्रो इच्छा शक्ति भनौँ योजना राम्रोसँग अगाडि बढाउने भनेर प्राविधिक शिक्षालाई जोड दिने, प्राविधिक पाठलाई अगाडि बढाउने सिटिभिटीको परिकल्पना गरियो, खोलियो होइन। यो जथाभावी सम्बन्धन दिने सन्दर्भ अनि त्यसपछि अघि हामीले भन्यौँ नि त होइन, चिकित्सा शिक्षा ऐन लगायतकामा देखिएको अलिकति हाम्रा कन्ट्राडिक्सनका पाटाहरू लगायतका कुराहरू हेऱ्यो भने कता कता हामीले चाहिँ गर्न त खोज्यौँ तर ढङ्ग पुर्याएनौँ भन्यो भने के हुन्छ? केही हदसम्म हजुरको भनाइमा सत्यता छ, किनकि
गर्न खोजेका हौँ। प्र्याक्टिस त गर्नुपर्छ हामीले, किनभने गर्दै गरिएन भने त हामी सिँढी उक्लन सक्दैनौँ। कोसिस त गर्नुपर्छ। अब कुनै कुनै कुराहरू कोसिस गर्दाखेरि सक्सेस पनि भइन्छ, कुनै कुनै कुराहरूले हामीलाई लेसन लर्न गराउँछ। त्यो लेसन लर्नलाई चाहिँ हामीले फिडब्याकको रूपमा, सजेसन्सको रूपमा अचिभमेन्ट गर्न सक्छौँ कि सक्दैनौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा। अब हामीले अहिले पाएका यी सजेसन्स, फिडब्याकहरूलाई लिएर अबको गाइडलाइन्स तयार गर्नुपर्छ। हामी चाहिँ अब अगाडि बढ्दा चाहिँ अहिलेसम्म भएका कुरालाई पछाडि फर्केर हेर्नु भएन कि हामीलाई यो कुराहरू चाहिँ अब यहाँ गल्ती गरेछौँ। जस्तै के गल्ती गरेछौँ भन्दा एक्सपान्सन्सको नाममा यत्रतत्र छरेछौँ, त्यो हामीले गल्ती गरेछौँ भने अब हामी यो होइन है, हामी चाहिँ म्यापिङ गरेर जानुपर्ने रहेछ। एउटा जिल्लामा एउटा कार्यक्रमको हब बनाउनु पर्ने हो कि हैन, एउटा जिल्लालाई एउटा हब बना। कास्की जिल्लामा हामीले कास्कीमा मात्रै हेऱ्यौँ भने त यहाँ त एक स्क्याटर छ। होटल म्यानेजमेन्ट यहीँ छ, एग्रिकल्चर यहीँ छ, अटोमोबाइल यहीँ छ, सिभिल यहीँ छ, जियोम्याटिक्स यहीँ छ, वन यहीँ छ। हेर्नुहोस् है, यो स्क्याटर भयो। पर्यटकीय नगरी यदि पोखरा हो भने पोखरा हामी पर्यटनमा पो बेस हुनुपर्ने थियो कि। जस्तै पोखरा प्राविधिक शिक्षालयको अस्तिको मात्र इन्ट्रान्स हेऱ्यौँ भने विद्यार्थी फुलफिल छ, तर यहीँ ढिकुरपोखरीको अन्नपूर्ण बहुप्राविधिक शिक्षालय हेऱ्यौँ भने 2टा कार्यक्रममा 20 जना विद्यार्थी छैन, 80 जना पढाउनु पर्ने। यहीँ हामीले भिमादमा हेऱ्यौँ भने नजिकै कृषि पढाउनु पर्ने 6 जना विद्यार्थी लिएर बसेका छ। त्यसैले अब यी कुराहरू कुन ठाउँमा कुन कार्यक्रम चल्छ भन्ने कुरा चाहिँ अहिलेको यो परिस्थितिले हामीलाई एउटा लेसन लर्न दिएको छ। यो शिक्षा चाहिँ हामीले अब लिएर अब आगामी आर्थिक वर्ष, आगामी शैक्षिक सत्रका लागि चाहिँ प्लानिङ गर्ने बेलामा हामीले अब के सोच्नु पर्यो भन्दा यो स्कुलहरूलाई आङ्गिक भए पनि मर्जर गर्नुपर्ने रहेछ। मर्जर गरिसकेपछि जहाँ जुन विषय चल्छ त्यो विषयलाई मात्रै हामीले त्यहाँको डिमान्ड बेसमा, त्यहाँको लोकालिटीको डिमान्ड बेसमा नै बढी फोकस हुन खोजियो भनेदेखि चाहिँ हाम्रा कार्यक्रमहरू चाहिँ सस्टेनेबल हुन्छन् जस्तो मलाई चाहिँ लाग्छ। त्यही अनुरूपको भनेको नीति निर्माताहरूले हाम्रो मुलुकको लागि चाहिने जनशक्ति कस्तो हो होइन, र हामीले जोड केमा दिइरहेछौँ, सम्भावना केमा छ, र भोलिको दिनमा हामी यति वर्षपछि यो ठाउँमा पुग्छौँ, त्यसको लागि त्यहाँ पुग्नका लागि त्यति बेला यो जनशक्ति चाहिन्छ भनेर आजै सोच्यो र त्यो अनुरूपको प्लानिङ गर्यो भने यस्तो खालको समस्या आउने थिएन होइन। अबको त्यो पनि आवश्यकता होला नि। एक्ज्याक्टली। अब हामी आवधिक 15 योजनाको अन्तिममा छौँ। अब त 16 योजना सुरु हुन लाग्छ। 16 योजना बनाउने बेलामा अब हामीले सिंहदरबारबाट हेर्नु पर्यो कि अबको दिनमा हामीले गर्नुपर्ने कामहरू यो छ। 16 योजनामा यस, सिंहदरबारबाट होइन कि सिंहदरबारले जसरी अहिले डिसेन्ट्रलाइजेसनको पोलिसी सङ्घीयता आयो भने त्यो सङ्घीयताका प्रत्येक कम्पोनेन्टहरू छन्। ती प्रत्येक कम्पोनेन्टहरूलाई एक्टिभेट गर्नु पर्यो र उनीहरूले रिसर्च गर्नु। बिना रिसर्चको कार्यक्रम अगाडि बढाइयो भने रिसर्चले निकालेका कुराहरूमा केही हदसम्म फ्याक्ट आउन सक्छ, तर हाइपोथेटिकल कुरामा हामीले प्लानिङ गऱ्यौँ भने त्यो चाहिँ डिजास्टर हुनसक्छ। त्यसैले अब सिंहदरबारमा बसेर प्लानिङ गर्नुभन्दा फिल्डमा पुगेर त्यो फिल्डको निड एनालिसिस गर्न सकियो भने चाहिँ अब आगामी 16 योजनाले चाहिँ अबको 5 वर्षभित्र कस्तो किसिमको प्राविधिक जनशक्ति तयार गर्ने भन्ने कुराहरूलाई चाहिँ प्रक्षेपण गर्न सक्छ। र त्यो प्रक्षेपण अचिभमेन्ट गर्नलाई चाहिँ फेरि नेपाल सरकारले सिटिइभिटीलाई चाहिँ निर्देशन दिन सक्छ र सिटिइभिटीले त्यही अनुसारको कार्यान्वयन गर्नु पर्यो। त्यो कार्यान्वयनभन्दा बाहिर गयो भने सरकारले फेरि सिटिइभिटीलाई तिमी ट्र्याक बाहिर गयौ, ट्र्याक समात भनेर फेरि निर्देशन दिनु पर्यो। सरकारको गाइडलाइन्सलाई इम्प्लिमेन्टेसन्स गर्ने बढी हामी हौँ, सरकारको निर्देशन पालना गरेर नै अहिलेसम्म हामी यहाँ आएका हौँ भने ती कुराहरूमा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ प्लानिङ फेजै हामी स्ट्रङ बनाउनु पर्छ। प्लानिङ चाहिँ फिल्ड बेस्ड प्लानिङ गर्नुपर्छ, निड बेस्ड प्लानिङ हुनुपर्छ, न कि सप्लाई बेस्ड प्लानिङ गर्न चाहिँ हामीले हुँदैन। डिमान्ड बेस्डको प्लानिङ। सिटिइभिटी गण्डकीको यहाँले नेतृत्व गर्नुभएको छ एउटा एज अ कर्मचारी होइन नेपाल सरकारको। अब कति भन्न मिल्ने कति नमिल्ने पनि होला, यद्यपि खुलेरै बोल्नु भएको छ। हाम्रो राजनीतिक नेतृत्वको दृष्टिकोण यता सत्ता सञ्चालन गर्ने कहाँपट्टि अलिकति अवसरहरू लिन सकिन्छ, आफ्ना मान्छेहरू भर्ती गर्न सकिन्छ होइन, आफ्ना ठाउँमा कार्यक्रम पुर्याउन सकिन्छ भन्नेमा केन्द्रित हुने होइन। अनि हाम्रो जुन परिषद छ त्यो परिषदको उपाध्यक्ष भनौँ, नेतृत्व भनौँ, उहाँहरूलाई पनि त्यो ढङ्गले नियुक्त गर्ने आवधिकका कुराहरू छन्, फेरि त्यहाँ उल्झनहरू आउने र त्यसैको चक्रव्यूहमा कता कता सिङ्गो परिषद नै फस्या हो कि कहिलेकाहीँ त्यस्तो अनुभूति हुँदैन? त्यस्तो अनुभूति त भइसकेको छैन सर। हजुर के छ भन्नु होला भने अब हुन त पोलिटिकल नियुक्ति हाम्रो श्रीमान उपाध्यक्षज्यूको हुन्छ,
पोलिटिकल नियुक्ति भए पनि हाम्रो नियमावलीले स्पष्ट किटान गरिदिएको छ कि प्राविधिक शिक्षाको विज्ञ नभइकन पोलिटिकल नियुक्ति पनि हुन सक्दैन। कुनै साधारण शिक्षाका मान्छेलाई लिएर आएर हाम्रो परिषदको उपाध्यक्ष बनाउन सक्ने हाम्रो कानुन छैन। तसर्थ कम्तीमा पनि 15 वर्ष प्राविधिक शिक्षामा काम गरेको मान्छे भनेको खारिएकै मान्छे मात्रै आउनुहुन्छ, एउटा त्यो। दोस्रो, हाम्रो सदस्य सचिव हाम्रो कर्मचारी मध्येबाट नै हो। हाम्रा कर्मचारीका सहसचिव अथवा अधिकृत स्तर प्रथम श्रेणी मध्ये 5 वर्षसम्म नेतृत्व गरिसकेपछि मात्रै अनि उहाँहरू इलिजिबल भएर त्यसपछि हामी सदस्य सचिवमा फाइट गर्न सक्छौँ। र त्यो एउटा कमिटी छ, राष्ट्रिय योजना आयोगको माननीय सदस्यको संयोजकत्वमा श्रीमान सचिवज्यू र अर्को एकजना विज्ञसहितको टोलीले स्क्रिनिङ गर्ने भएको हुनाले विज्ञहरूले नै स्क्रिनिङ गर्ने, विज्ञहरूले नै बिजनेस प्लान हेर्ने, विज्ञहरूले नै इन्टरभ्यू लिने र विज्ञको सिफारिसलाई नै नेपाल सरकारले चाहिँ अनुमोदन गर्ने किसिमको ट्रेन भएको हुनाले नेतृत्वमा पोलिटिकल इन्फ्लुएन्स छँदै छैन त भन्न अलिक गाह्रो छ। किनभने अब जो सत्तामा छ उसले आफ्ना मान्छेहरूलाई नियुक्ति गर्ने त यो हाम्रो देशको अहिलेसम्मको परम्परा नै छ। त्यो मध्ये पनि हामी कहाँ नियुक्ति हुनका लागि चाहिँ त्यो विषयसँग विज्ञ व्यक्तिहरू र क्यापेबल व्यक्तिहरू नै अहिलेसम्म हाम्रो नेतृत्वमा पुग्नु भएको छ। त्यसैले गर्दा पनि हामी भन्छौँ कि प्राविधिक शिक्षाको नेतृत्व चाहिँ अहिलेसम्म त्यति डगमगाएको स्थिति चाहिँ देख्दैनौँ हामी। होइन, उहाँहरूको क्षमतामा प्रश्न भन्दा पनि अहिले नै हेर्नुहोस् न, तपाईँहरूको नेतृत्व खास गरी एक खालको समयावधि पुरा भयो, अब उमेर हदका कुराहरू पनि छन्, फेरि अदालती प्रोसेस कता कता नाचिरहेछ, सरकारले पनि अहिले नेतृत्व छैन कि भने जस्तो गर्यो, जसका कारणले समस्या पर्यो भन्ने खालका गुनासाहरू त त्यहाँभित्र छन् त। यसको विषयमा चाहिँ सम्मानित सर्वोच्च अदालतमा विचाराधीन भएको हुनाले म एउटा कर्मचारीको नाताले यसमा बोल्न त्यति उपयुक्त नहोला जस्तो लाग्छ मलाई। केही न केही समस्याहरू छन् है, जसका कारणले यी परीक्षाहरू सर्ने लगायतका समस्याहरू देखिए। अहिले आन्दोलनकारीहरूसँग पनि एक ढङ्गले डिल गर्न हुन्थ्यो होला, कता कता नेतृत्वविहीनताको स्थिति भइरहेछ कि जस्तो महसुस त पक्का भएको छ नि त, हजुर होइन? ठिक छ, यो विषयमा धेरै नबोलौँ, यहाँले बताउनु भएको छ। अब इन्जिनियरिङ, स्वास्थ्य, वन, कृषि, होटल म्यानेजमेन्ट लगायतका विधामा यहाँहरूले पाठ्यक्रम पनि निर्माण गर्ने, होइन, सम्बन्धन दिने र त्यसको अनुरूप छ कि छैन भनेर त्यसको चाहिँ निरीक्षण पनि गर्ने, अनुगमन पनि गर्ने काम पनि गर्नुभएको छ, होइन? अगाडि यहाँले भन्नुभयो कुन विधामा चाहिँ हाम्रा चाहिँ अब विद्यार्थीहरू नै पाउन छाडियो, होइन? कुनै कुनै विधा, नर्सिङ लगायतमा चाहिँ फेरि आकर्षण धेरै छ, तर यही बेला फेरि केही कलेजहरू बन्द गर्नुपर्ने स्थिति भयो, लथालिङ्गको स्थिति छ भनेपछि कमजोर त भयौँ नि हामी। यसलाई सुधार्ने चाहिँ कसरी? कमजोर त छौँ। पहिलो कुरा त अब नेपाल सरकारले राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075मा केही समसामयिक संशोधन गरिदिनु पर्ने मेरो चाहिँ आवश्यकता लाग्छ। मैले मेरो आफ्नो ब्रह्मले देखेका कुराहरू चाहिँ केही कुराहरूमा हामीले संशोधन गरिदियौँ र परिषदलाई चाहिँ हाम्रो आफ्नै ऐनबाट गाइडेड हुन दियौँ भनेदेखि यो किसिमको कन्ट्रोभर्सी हटेरै जान्छ। धेरै पनि छैन, जम्मा 3टा ठाउँमा परिषद देखेको कुरालाई संशोधन गरेर हटाइदियौँ भने र राष्ट्रिय चिकित्सा शिक्षा अथवा चिकित्सा शिक्षा आयोगलाई चिकित्सा शिक्षा ऐनमा चाहिँ ब्याचलर्स र सोभन्दा माथिका कार्यक्रमको मात्र नियमन गर्ने निकायका रूपमा स्थापित गरियो भनेदेखि र हामी सिटिभिटीलाई चाहिँ प्रोफिसियन्सी सर्टिफिकेट लेभल अथवा डिप्लोमा लेभलसम्मको म्यान्डेट दिएर अगाडि बढ्यौँ भने यो दुईटा संस्थाको बिचमा अहिले देखिएको कथम कथा त्यस्तो त नहोला, तर देखिएको एउटा जुन वार जस्तो देखिएको छ त्योबाट चाहिँ हामी मुक्त हुन सक्थ्यौँ। र अहिले जति पनि भाइ बहिनीहरू बोर्डरमा गएर पढ्नुपर्ने बाध्यता आइपरेको छ त्यो बाध्यतालाई पनि हामीले इलिमिनेट गर्न सक्ने एउटा एक किसिमको परिस्थिति जन्मन्थ्यो। दोस्रो, हाम्रो यहाँ हामीलाई बेरोजगारी समस्याबाट पनि केही समस्या समाधान हुने थियो र केही कुराहरू चाहिँ हाम्रो फेरि अर्थतन्त्रको पाटोसँग छ। हामी त अहिले अर्थतन्त्रको हिसाबले हेर्ने हो भने अलिक क्रिटिकल सिचुएसनमा छौँ। यत्रो ठुलो धनराशि चाहिँ हामीले बाहिर पठाइरहेछौँ। एउटा विद्यार्थीले त्यहाँ इन्डियाको बोर्डरमा गएर नर्सिङ पढ्ने बेलामा अराउन्ड 10 लाख 11 लाख नेपाली सकेर आउँछ, होइन? 10-12 लाख नेपाली सक्ने भनेको त अहिले 163वटा कलेज छन्। हिसाब गर्ने हो भने पनि ठुलो अमाउन्टको पैसा त हामीले बाहिर पठाउँछौँ। हाम्रै देशमा बस्ने, हाम्रै देशमा राजस्व तिरेको थियो त्यो निजी शिक्षण संस्थाहरूले, कम्तीमा पनि बजेटको पाटोलाई सहयोग गरेको थियो भने ती पाटाहरू पनि सरकारले सम्झिदिएर अहिले नै हामीले त्यो चिकित्सा शिक्षा ऐनमा चाहिँ संशोधन गर्न सक्दियौँ भने सायद एउटा पाटोबाट सजिलो हुन्छ। र अर्को पाटो चाहिँ हाम्रो सिटिभिटी अहिलेसम्म हामी सङ्घीय भएको हुनाले
यसलाई प्रादेशिक रूपमा लैजानु। हुन त हामी प्रदेशमा पनि आएर अफिस बनाछौँ, तर हामी संरचनाको कुरा गर्दै गरौँला। हुन त योसँग धेरै पाटाहरू जोडिएका छन्। परम्परागत सिप र ज्ञानलाई पनि हामीले औपचारिकता दिने भनेको त्यसको परीक्षण गरेर एउटा सर्टिफिकेट दिने, तिम्रो यो लेभल भयो है भन्ने एउटा चाहिँ पाटो छ। त्यसलाई कतिको उपयोग गर्न पाएका छन् ती सिपयुक्त जनशक्तिले? साथै जसले चाहिँ औपचारिक शिक्षा लिएका छैनन् तर परम्परागत रूपमा बाबुबाजेले गर्दै आएको सिपलाई उनीहरूले निरन्तरता दिइरहेछन्। असाध्यै हो। अहिले हजुरको भन्नुहुन्छ भने अब यो सिप परीक्षण भनेको चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा रहेछ, किनकि पहिला हामी त जनरली साक्षरता दर असाध्यै कम भएको देशमा थियौँ, भले अहिले हामी अलिकति इन्क्रिज भएका छौँ। त्यसैले तत्कालीन महाराज सरकार वीरेन्द्र सरकारको पालामा सुनकोसीमा काम गर्ने कामदारहरूले चाहिँ त्यहाँ बढी इन्डियन कामदारहरू भए, केही नेपाली कामदारहरू पनि भइसकेपछि उनीहरूले काम गरेपछि सरकारलाई बिन्ती बिसाएछन्। सरकार हाम्रो यो सिप हामीले यसरी काम गऱ्यौँ, यो हाम्रो सिपको चाहिँ प्रमाणीकरण गरिदिन पाएदेखि हुन्थ्यो भनेपछि महाराज सरकारले 2039 सालबाट चाहिँ यो सिप परीक्षणको सुरुवात गराइबक्सेको चाहिँ हामीले पाउँछौँ अहिले। त्यसपछि बिस्तारै राष्ट्रिय शिक्षा समिति हुँदै सिप परीक्षण समिति हुँदै सिप परीक्षण महाशाखा हुँदै सिप परीक्षण समिति हुँदै हालसम्म जो व्यक्तिले औपचारिक अनौपचारिक रूपबाट हासिल गरेका छन् अथवा कसैले युट्युब हेरेर पनि सिकेका छन्, कसैको पुर्खौली पेसा नै छ हैन, ती पुर्खौली पेसालाई पनि हामीले प्रमाणीकरण अहिले हामी तह 1 देखि तह 4 सम्म त्यसलाई विभिन्न भनेको व्यावहारिक ज्ञान, यता सैद्धान्तिक ज्ञान लिएको जनशक्ति बरु प्रोफेसनल नहुन सक्ला हो। त्यतापट्टिको त उहाँहरूको त्यो व्यावहारिक ज्ञान एकदम असाध्यै, उहाँहरू चाहिँ प्योर टेक्निसियन हुनुहुन्छ। किनकि यही हामीले लगाएको कोट सिलाउने मान्छेको हामी सिप प्रमाणीकरण गर्छौँ हैन। त्यस्तै गरेर तपाईँ हामीले लगाएका यी गहनाहरूका सिप प्रमाणीकरण गरेका छौँ, हामीले लगाउने जुत्ताको हामीले प्रमाणीकरण गरेका छौँ। त्यस्तै किसिमबाट हामी बस्ने घरमा गाह्रो लगाउने मिस्त्रीहरूको प्रमाणीकरण गरेका छौँ, हाम्रो घरमा बत्ती जोडिदिने इलेक्ट्रिसियनको प्रमाणीकरण गरेका छौँ, हाम्रो घरको बाथरुम जोइन गरिदिने प्लम्बरको प्रमाणीकरण गरेका छौँ। भने अहिलेसम्म हामीले 5 लाख अराउन्ड सर्टिफिकेट चाहिँ प्रमाणीकरण गरेर बाँडिसकेका छौँ। होइन, कतिपयलाई जानकारी नहुन पनि सक्छ, अहिले पनि काम गरिरहनु भएको छ, आफ्नो घर नै हो, काम रोजगारी पाइरहेको छु भन्ने हुनसक्छ। उहाँहरूलाई पनि यो सर्टिफिकेट लिनुभयो भने फाइदै होला। कुन कुन प्रोसेसबाट कसरी आउनुपर्ने? असाध्यै राम्रो भन्नुभयो। आज हाम्रो सिप परीक्षणको अन्तिम दिन फारम बुझाउने छ। आज गण्डकी प्रदेशबाट अहिले ब्युटिसियन लेभल 1 लेभल 2, त्यसपछि गएर बिल्डिङ इलेक्ट्रिसियनको लेभल 2 र त्यसपछि गएर मोबाइल फोन रिपेयरको लेभल 1, यी 4वटा अकुपेसन्सको सिप परीक्षणको फारम खुलेको थियो राष्ट्रिय सिप परीक्षण समितिबाट। हामी गण्डकी प्रदेश कार्यालयले यी 4वटा विधामा सिप परीक्षणका लागि फारमहरू लिइरहेछौँ। आज 5 बजेसम्म यहाँले असाध्यै राम्रो मौका पनि दिनुभयो। अहिले यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यसै मिडिया मार्फत यहाँहरूलाई आह्वान गर्न चाहन्छु कि तपाईँहरूसँग पनि ती किसिमका सिपहरू छन्। पोखरा प्राविधिक शिक्षालयमा पर्यटनसँग सम्बन्धित, प्रदेश कार्यालयमा ब्युटिसियन इलेक्ट्रिकल र मोबाइल फोन रिपेयर सम्बन्धी यदि तपाईँहरूसँग पनि त्यस्ता अनौपचारिक अथवा औपचारिक सिप छ तपाईँहरू र प्रमाणीकृत हुन सक्नुभएको छैन भने आउनुहोस्, आज फर्म भर्नुहोस्। अबको 1 महिनाभित्र तपाईँहरू प्रमाणीकृत भइसक्नुहुन्छ। त्यसैले यो असाध्यै राम्रो सुनौलो अवसर पनि छ। यसले तपाईँहरूलाई आफ्नो कामप्रतिको कन्फिडेन्स लेभल बढाइदिन्छ र भोलि तपाईँहरू रोजगारीमा जाँदा पनि यो प्रमाणपत्रले तपाईँका रोजगारीका बाटाहरू खोल्छ र इन्कममा पनि तपाईँहरूको केही न केही वृद्धि भएर जान्छ, जसले यो सुखी नेपाल समृद्ध नेपाली बनाउनलाई चाहिँ अझै सहयोग पुर्याउनेछ। सिप परीक्षणबाट लाभ उठाउनुहोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु मैले। तपाईँसँग सिप छ भन्ने कुरा व्यावहारिक रूपमा हेर्न परेन, प्रमाणपत्र देखाउनु भयो भने थाहा लाग्छ। तपाईँले त्यो सम्बन्धी रोजगारी प्राप्त गर्ने एउटा अवसर असाध्यै राम्रो अवसर हो। अगाडि यहाँ जान खोज्दै हुनुहुन्थ्यो, मैले रोकेँ। हाम्रो सङ्घीय संरचनामा गइसकेपछि हाम्रा जुन राज्यका निकाय भनौँ अथवा चाहिँ अङ्गहरू, उनीहरूलाई त्यसमा ढाल्न निकै गाह्रो भएको छ होइन। अझै पनि सङ्घीय संरचनामा आफ्ना साङ्गठनिक स्वरूपहरू ढाल्न सकिरहेका छैनन्।
भनिएको छ। त्यसमध्ये सिटिभिटी पनि सम्भवतः पर्छ क्या सायद। हुन त यहाँ चाहिँ प्रदेशको निर्देशक हुनुहुन्छ गण्डकी प्रदेशको होइन। कसरी सञ्चालन हुन्छ प्रदेशकै संरचनाको कुरा गरौँ त। असाध्यै राम्रो भयो। हामी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद चाहिँ यो नयाँ संविधानभन्दा अगाडिको ऐनबाट गठन भएको संस्था भएको हुनाले यो नेपालको संविधान 2072मा हुन त प्राविधिक शिक्षालाई स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारको तीनवटैको एकल र साझा सूचीमा राखिएको विषय हो। तैपनि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदलाई प्रादेशिक हिसाबमा र स्थानीय तहमा लाने कुरामा चाहिँ हाम्रो ऐनले अहिलेसम्म पनि बोलेको अवस्था छैन। तथापि संविधान लागू भइसकेपछि र पहिलो निर्वाचन सम्पन्न भइसकेपछि तत्कालीन परिषदले एउटा निर्णय गरेर 7वटै प्रदेशमा चाहिँ प्रदेश कार्यालयहरू स्थापना गर्ने भन्ने निर्णय भयो। त्यही निर्णयका आधारमा हामी एउटा सम्पर्क कार्यालयको रूपमा, मैले चाहिँ यही भन्न रुचाउँछु, परिषदका प्रदेश कार्यालयहरू चाहिँ सम्पर्क कार्यालयका रूपमा रही काम गरेका छौँ। जुन काम चाहिँ केन्द्रीय कार्यालयबाट अथवा परिषद कार्यालयबाट दिएका अख्तियारीका आधारमा मात्रै कार्य सम्पादन गर्नुपर्ने हामीले। जस्तो सिप परीक्षणसँग सम्बन्धित सिप परीक्षण समितिले फारम खोलिदिन्छ, फारम जम्मा गरिदिने, उहाँहरूले केही लेखेर जिम्मेवारी दिनुभयो भने त्यो जिम्मेवारीका कामहरू गर्ने, परीक्षा नियन्त्रण कार्यालयले परीक्षा खोल्छ त्यही काम गर्ने, उहाँले लेखेर दिएका अधिकारका अख्तियारीका विषयमा मात्रै बसेर काम गर्ने, प्राविधिक महाशाखाले मोनिटरिङ गर्ने काम गर्छ, उहाँहरूलाई फुर्सद भएन भ्याउनु भएन भने लेखेर दिनुहुन्छ, प्रदेशबाट गरिदेऊ भन्नुहुन्छ त्यही गर्ने। अहिलेसम्म कानुनले हामीलाई चाहिँ लाइजो अफिसको रूपमा अथवा सम्पर्क कार्यालयको रूपमा र परिषद कार्यालयको सहयोगी कार्यालयका रूपमा मात्रै दिएको छ। तसर्थ मेरो चाहिँ अझै पनि के बुझाइ छ भने जबसम्म हामी संविधानको मर्मअनुसार यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदलाई पनि प्रादेशिक रूपमा नै ऐनमा नै संशोधन गरेर अथवा तत्काल ऐनाउने कन्टेस्ट भएन भने पनि नियमावलीमा केही कुरा उल्लेख गरेर, जसलाई क्याबिनेटले मात्रै पनि गर्न सक्नेछ, नियमावलीमा केही कुरा उल्लेख गरेर भए पनि यसलाई अलिकति लिगलाइज गरेर जान सक्यौँ भने अहिलेको संविधानको मर्म चाहिँ हामी यो प्रदेशबाट पनि केही न केही हकमा चाहिँ पुर्याउन सक्थ्यौँ। यहाँ चाहिँ गण्डकी प्रदेशमा निर्देशक भएर आउनुभएको कति 6 महिना 6 महिना पुग्न लागेको हुन्छ। ठ्याक्कै अनुभूति चाहिँ कस्तो छ प्रदेशभरिबाट होइन? यहाँहरूसँग के छ कसो हो भनेर धेरै सोधखोज त पक्का पनि भएको छ। काम सल्टाइदिने यहीँबाट सल्टाइदिनुहोस् न भन्ने पनि भयो होला। असाध्यै केही कुराहरू हजुरले भन्नुभएको जस्तै हामीलाई केन्द्रीय कार्यालयबाट प्राप्त अख्तियारीका आधारमा जति पनि जनसरोकारवाला व्यक्तिहरू आउनुहुन्छ, सरकारवाला व्यक्तिहरू आउनुहुन्छ, उहाँहरूका केही कामहरू त हामी यहीँबाट पनि सल्टाउन सक्ने अख्तियारी पाएका छौँ। केही कुराहरू जस्तै प्री डिप्लोमा तहका मार्कसिटहरू डेभलप गर्ने कुराहरू छन्। त्यस्तै गरेर सिप परीक्षणको परीक्षा सञ्चालन गरिदिने कुराहरू छन्। परीक्षा नियन्त्रण कार्यालयको परीक्षा लिइदिने कामहरू छ। कपी कलेक्सन गरिदिने र कपीलाई चाहिँ परीक्षण केन्द्रसम्म पुर्याइदिने, प्रयोगात्मक नम्बरहरू आउँछ, प्रयोगात्मक नम्बरलाई परीक्षा नियन्त्रण कार्यालयसम्म पुर्याइदिने र केही छोटो अवधिका 390 घण्टाका कार्यक्रमहरू सम्बन्धनका विषयमा चाहिँ सम्बन्धन महाशाखाबाट लेखी आएअनुसार हामीले फेरि त्यसलाई चाहिँ यहीँबाट अनुगमन गरेर माथि सिफारिस गरिदिने, किनकि यो स्वीकृति चाहिँ सीमानुपाध्यक्षज्यूबाट मात्रै हुन सक्ने भएको हुनाले हामीले यहाँबाट त्यो सिफारिस साथ पठाइदिने भन्दा केही न केही सरलीकृत चाहिँ भएको छ। तर जे संविधानले चाहेको थियो जस्तो हाम्रो सरोकारवालाहरूले चाहनुहुन्छ, सरोकारवालाहरूको आशा र आकाङ्क्षा चाहिँ जुन कार्यालयमा जान्छु त्यो कार्यालयबाट मेरो काम सम्पन्न होस् भन्ने उहाँहरूको चाहना हुन्छ। त्यो स्वाभाविक पनि हो। संहिताको मर्म हामीले भने नि गाउँ गाउँमा सिंहदरबार पुर्याउने भने चाहिँ त्यहीबाट निर्णय होस्, आफू फेरि माथिल्लो निकाय तहमा जान नपरोस् भन्ने हो होइन। अब प्रादेशिक संरचना निर्माण भएको छैन। यहाँले भन्नुभयो सम्पर्क कार्यालयको रूपमा हामीले काम गरिरहेछौँ होइन। यहाँ प्रदेश सरकार छ, यसले पनि तपाईँहरूसँग कसरी सहकार्य गर्ने, किनकि आफ्नो माता त आइसकेका छैन भन्ने होला। स्थानीय तहसम्म प्राविधिक शिक्षा पुर्याउने भनेका छौँ, सम्बन्धन पनि दिएका छौँ। फेरि स्थानीय तहले पनि कसरी जाने, केन्द्रसँग एफिलिएटेड मात्रै छ, केन्द्रसँग मात्रै छ भन्ने होला। अलि अप्ठ्यारो छ क्या। राम्रो विषय उठान गरिदिनु भयो। म आएपछि म गोर्खाको मान्छे, त्यसैले गर्दा मलाई अहिले यो प्रदेश गण्डकी प्रदेशमा सम्पर्क गर्न सजिलो छ। किनकि गोर्खाको मुख्यमन्त्री हुनुहुन्छ, गोर्खाको सामाजिक विकास मन्त्री हुनुहुन्छ, गोर्खाकै नीति योजना आयोगको उपाध्यक्ष हुनुहुन्छ, गोर्खाकै सभामुख हुनुहुन्छ पोलिटिकली हेर्ने हो भने, र उहाँहरूसँग मेरो व्यक्तिगत चिन्जान असाध्यै राम्रो छ। त्यही नाताले पनि मैले
उहाँहरूसँग अप्रोच गरेँ। हामी प्राविधिक शिक्षाका मान्छे हौँ। हजुर 2045 ऐनले हामीलाई इस्ट्याब्लिस गरेको छ। हामी सरकारलाई प्राविधिक शिक्षाको बारेमा सल्लाह दिने निकाय हौँ। त्यसैले हामी प्रदेश सरकारसँग पनि यो कोअर्डिनेसनमा काम गर्न चाहन्छौँ भनेर मैले उहाँहरूसँग उठान गरेँ र उहाँहरूसँग मैले यो बजेट निर्माणको बेलामा पनि हामी प्राविधिक शिक्षा भएको हुनाले मलाई व्यक्तिगत रूपमा भन्दा केही प्राविधिक शिक्षालयहरू अहिले जुन बन्दै गरेका छन् सङ्घीय सरकारको बजेटले मात्र इन्कम्प्लिट भयो। प्र्याक्टिकल बेसका लागि प्रयोगात्मक अभ्यास बनाउनको लागि चाहिँ प्रयोगात्मक कक्षहरू र टुल्स इक्विपमेन्ट्सहरू आवश्यक पर्ने भयो। प्रदेश सरकारले हामीलाई यति सहयोग गरिदिनुहोस् भनेर मैले मुख्यमन्त्रीज्यूलाई भेटेँ, योजना आयोगको उपाध्यक्षलाई भेटेँ, सामाजिक विकास मन्त्रीज्यूलाई भेटेँ, माननीय मन्त्रीज्यूलाई, माननीय अर्थमन्त्रीज्यूलाई भेटेँ, प्रदेशको सबैलाई भेट्दा उहाँहरूको मुखबाट एउटै प्रश्न पाउँछु, तपाईँहरू हाम्रो होइन। एउटै जवाब पाउँछु, एउटै उत्तर आउँछ उहाँहरूको कि तपाईँहरू हाम्रो होइन। अनि मैले भन्छु सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा एउटा राष्ट्रिय समस्या विकास समाधान समितिको बैठक बसेर बिस्तारै यो सिटिभिटीका सिटिभिटीलाई प्रदेश सरकारको मातहतमा लैजाने भनेर निर्णय भएर त्यो समितिले शिक्षा मन्त्रालयलाई एउटा निर्देशन पनि कानुन त्यही अनुसारको बनाउनु भनेर निर्देशन पनि दिइसकेको छ। त्यसैले यो बिस्तारै बन्दै जाने प्रक्रिया हुन्छ मान्यज्यू। यसलाई चाहिँ हामी कसरी कोअर्डिनेसनमा जान सक्छौँ गरौँ भन्दा उहाँहरूको एउटै उत्तर छ, हामीले हाम्रो प्रदेशमा जिटिभिटिए खोलेका छौँ। त्यसैले अहिले हामी चाहिँ सिटिभिटीसँग कोअर्डिनेसनमा काम गर्न सक्दैनौँ भन्ने किसिमको बनायौँ भन्ने उहाँहरूको जवाब छ। अब त्यसले गर्दाखेरिमा अब यो सरकारको हुन त प्रदेश सरकारको आफ्नो दायित्वभित्र पनि हो, संविधानले नै दिएको छ प्रादेशिक प्राविधिक शिक्षाको विषयमा नीति बनाउन पाउने उहाँहरूसँग अधिकार छ। त्यो अधिकारमा बसेर उहाँहरूले बनाउनु भएको हो। तर हामी 2045बाट बनेका संरचना छरिएको नेपालभरि छरिएका संरचना र प्रदेशमा एउटा घरबाट अफिस सञ्चालन गरेका संरचनामा सायद पक्कै पनि फरक छ र त्यही जिटिभिटिएले पनि अहिले हाम्रै करिकुलम युज गरेको छ है, हाम्रै एफिलिएटेड इन्स्टिच्युटबाट तालिम दिएको छ भने उहाँहरूको त त्यो एउटा घर मात्रै केही सीमित कर्मचारीहरू मात्रै पालेर बस्नुभएको छ। जुन कर्मचारीहरूले हाम्रै करिकुलम युज गरेर हाम्रै शिक्षण संस्था होइन, फेरि हामीलाई तपाईँहरू हाम्रो होइन, त्यसैले तपाईँहरूलाई सहयोग गर्न असम्भव छ। यही कुरामा हामी भाडाको घरमा छौँ। मलाई एउटा सरकारी घर उपलब्ध गराउनुहोस् भनेर मैले सरकारसँग गुहारेको छु, प्रदेश सरकारसँग। अझै प्रदेश सरकारले त्यति पनि सहयोग गर्न सक्नुभएको छैन। भनेपछि किन भन्दा हामीलाई प्रदेश सरकारसँग टाइअप गर्ने कानुन बनिसकेन। कानुन बनिदिएको भए उहाँहरूले पनि आफ्नो अपनत्व लिनुहुन्थ्यो होला। त्यो कानुन बनाउन चाहिँ फेरि सङ्घीय सरकार लाग्दिनु पर्ने। सङ्घीय सरकारले कानुन बनाइदियो भने सायद प्रदेश सरकारसँग काहीँ न काहीँ टाइअप गराइदियो भने यो किसिमको जवाब चाहिँ अब सुन्नु पर्दैन थियो कि गोविन्द सर भन्ने मलाई चाहिँ लाग्छ। अब यहाँहरूले 65 दिनदेखि 3 वर्षसम्मको कार्यक्रम चलाउनुहुन्छ होइन, कोर्सहरू छन्, त्यो अनुरूपका डिजाइन भएका छन्, पाठ्यक्रम छ। तपाईँलाई मलाई हेरिरहनुभएका हाम्रा दर्शकहरू कतिपय अहिले पनि बेरोजगार हुन सक्नुहुन्छ अथवा रोजगारीका लागि शिक्षा आर्जन त गर्नुभयो, कम्प्लिट गर्न नसकेर के गर्ने भन्ने खालका समस्याहरूमा हुन सक्नुहुन्छ। तिनीहरूका लागि पनि सिटिभिटी उपयोगी हुनसक्छ होइन। त्यसका लागि के गर्ने भन्ने खालको अन्यल हुनसक्छ। म सिप सिक्छु, केही गर्छु देशमै भन्ने हुनसक्छ, अथवा विदेशमा गएर पनि सिपयुक्त भयो भने मैले अलिकति पारिश्रमिक बढी ल्याउन सक्थेँ हुनसक्छ। त्यस्ता खालका युवाहरूलाई केही उपयोगी हुने टिप्सहरू दिन सक्छ? पक्कै पनि। पहिला मैले हाम्रो यो करिकुलमको कुरा गर्नु गइन्छ। हामीसँग 3 किसिमका कार्यक्रमहरू छ। एउटा चाहिँ छोटो अवधिको तालिम जसलाई हामी 390 घन्टादेखि 1696 घन्टासम्म लैजान्छौँ। यो चाहिँ टेलर मेड क्र्यास कोर्स भन्छौँ हामी, छोटो अवधिका तालिमहरू हुन्। अर्को हाम्रो जसमा जो कोही पनि सहभागी हुन सक्ने अथवा साधारण लेखपढ गरेका मान्छेहरू त्यो तालिम लिन सक्छन्। साधारण लेखपढ गरेका अनि तिनीहरूको फेरि सिप प्रमाणीकरण गर्छौँ हामी। जस्तै 390 घन्टाको तालिम लियो भने उसको तह 1 को सिप हुन्छ। तह 1 पास गरेर फेरि 1 वर्षको कार्य अनुभव भयो भने ऊ तह 2 जान पाउँछ। त्यसपछि तह 2बाट फेरि अर्को 2 वर्षको कार्य अनुभव लियो भने उसले तह 3 दिन पाउँछ। अथवा उसले 1696 घन्टाको तालिम लियो भने एकैचोटि तह 2 को परीक्षण गर्न पाउँछ। यो चाहिँ हामीले उनीहरूलाई व्यावहारिक सिपलाई चाहिँ प्रमाणीकृत गर्ने एउटा छोटो अवधिको। भनेको मैले औपचारिक शिक्षा ल्याएको छैन त्यसो हुँदा भनेर खुम्चिनु पर्दैन। यो तालिमबाट उहाँहरू माथि जान सक्नुहुन्छ। दोस्रो हाम्रो प्री डिप्लोमा 18 महिनाको छ। यो चाहिँ हजुरको एसइई दिएका जसले ग्रेड राम्रो लिएर आउन सकेनन्, भोलि प्राविधिक शिक्षा पढ्न डिप्लोमा पढ्नको लागि ग्रेड चाहियो,
अब डिप्लोमा जोइन हुन म सक्दिनँ, अहिलेको मेरो ग्रेडले दिँदैन, फेरि एसई दिँदा पनि म चाहिँ ग्रेड अपग्रेड गर्न सक्दिनँ भन्ने जति भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो प्री डिप्लोमाको 18 महिने पढ्नुभयो भने, कृषि 18 महिने पढ्नुभयो भने आइएससिएजी जान पाउनुभयो, होटल म्यानेजमेन्टको 18 महिने पढ्नुभयो भने डिप्लोमा होटल म्यानेजमेन्ट जान पाउनुभयो, त्यस्तै किसिमबाट सिभिल इन्जिनियरिङको 18 महिने पढ्नुभयो भने डिप्लोमा सिभिल इन्जिनियरिङ पढ्न पाउनुभयो, इलेक्ट्रिकल यही यावत किसिमबाट फरेस्ट्री, उहाँहरूलाई पनि त्यो एउटा ल्याडरको रूपमा भोलि फर्दर स्टडी गर्नको लागि पनि जान सक्ने र त्यहीबाट पनि काम गरेर केही जीविकोपार्जनका लागि आम्दानी गर्न सक्ने किसिमको 18 महिने, जसलाई 80% प्रयोगात्मक र 20% सैद्धान्तिक इभ्यालुएसन गर्छौँ हामी। अर्को हामीसँग चाहिँ डिप्लोमा पढिरहनु भएको छ नि त्यो विषय चर्चामा आएको सुनेको करिकुलम कोर्स चाहिँ यतापट्टि होइन राम्रा मार्क्स ल्याएर पढ्ने विद्यार्थीहरूले जे पढ्छन् त्यो खालको राखियो, तर फेरि नल्याएकोले पनि पढ्न पाउने भएको हुनाले उहाँहरूलाई अलि भारी हो, जसले गर्दाखेरि अलि पढ्न असहजता भयो, प्र्याक्टिकल्ली जान गाह्रो भयो भन्ने खालका गुनासाहरू पनि सुनिएका छन्। प्री डिप्लोमामा चाहिँ त्यस्तो नहोला, डिप्लोमा म भन्दै थिएँ, प्री डिप्लोमा तहसम्म चाहिँ असाध्य बेसिक लेभलको कुराहरू छ, उहाँहरूले सक्ने किसिमको नेपाली मिडियममा पढ्ने किसिमको उहाँहरूलाई उहाँहरूको क्यापासिटीले, जसले एसईमा ग्रेड लिएर आउन सकेन उहाँहरूको क्यापासिटीलाई धान्ने किसिमको पाठ्यक्रमहरू चाहिँ प्री डिप्लोमामा छ, धान्छ। तर अब म डिप्लोमा छ हाम्रो, डिप्लोमामा चाहिँ हामी इयरली बेस र सेमिस्टर बेसका कार्यक्रमहरू छ। स्वास्थ्यका विषयहरू इयरलीमा जान्छन्, अनि स्वास्थ्य बाहेकका धेरै जसो सेमिस्टर किसिममा जान्छन्। त्यहाँ चाहिँ हजुरको कस्तो छ भने यहाँले भन्नुभयो जस्तै केही विषयहरूमा त्यही इन्जिनियरिङको विषयमा बढी र हेल्थको विषयमा, जनरल हेल्थ, प्यारामेडिकलमा, नर्सिङमा नभइकन प्यारामेडिकलमा, यसमा चाहिँ अलिकति हायर लेभलकोले करिकुलम बनाइदिए, जस्तै एमई गरेका इन्जिनियरहरू करिकुलम बनाउने, अनि उहाँहरूको कन्सेप्ट चाहिँ के रहेछ भने यो भोकेसनल हो भन्ने बिर्सिने। यो भोकेसनल भनेको चाहिँ हामी अप्लाइडमा जानु पर्थ्यो, हामी अप्लाइडमा जानुपर्ने, उहाँहरू व्यावहारिकतामा जानुपर्ने, यो चाहिँ अप्लाई भइहाल्छ, यो पढिसकेपछि यसले यो काम गरिहाल्छ भन्ने किसिमले जानु पर्थ्यो। तर उहाँहरूको कन्सेप्ट के भने मैले बी पढ्दा म यो विषय पढाएको थिएँ, यो मैले एमई पढ्दा यो पढाएको थिएँ, यो दियो भने यो क्वालिटी आउँछ, उहाँहरूको कन्सेप्ट चाहिँ त्यो कन्सेप्टले करिकुलम डेभलप भएका केही विषयहरू यहाँले भने जस्ता छन्। र त्यसैले अहिले हाम्रो पाठ्यक्रम विकास महाशाखाले ती करिकुलमहरूलाई फेरि उद्योगसँगको सहकार्य गरेर, किन हाम्रा विद्यार्थी जाने उद्योगमा हो, ती उद्योगसँगको सहकार्य गरेर पाठ्यक्रम परिमार्जन भइरहेका छन्, र जसले गर्दा युनिफर्मिटी पाठ्यक्रम भइरहेछ। अहिले इन्जिनियरिङ पढ्ने जति सबैले फर्स्ट सेमिस्टर र सेकेन्ड सेमिस्टर पढ्ने विषय एउटै, सबै एउटै पढ्ने, चाहे त्यो सिभिल होस्, चाहे त्यो इलेक्ट्रिकल होस्, चाहे त्यो इलेक्ट्रोनिक्स होस्, चाहे त्यो जियोमेटिक्स, जेसुकै होस्, जे भए पनि उहाँहरूले पढ्ने विषय एउटै। र त्यसपछिको विषय चाहिँ इन्डस्ट्री जाँदाखेरि त्यो 2टा सेमिस्टर चाहिँ उनीहरू थ्योरिटिकल कन्सेप्ट लिने, त्यहाँबाट बाँकी 4वटा सेमिस्टरमा चाहिँ उहाँहरूलाई चाहिँ प्र्याक्टिकली उद्योगसँग रिलेटेड गराएर लैजाने भन्ने किसिमबाट चाहिँ अहिले पाठ्यक्रमहरू पनि बन्दैछन्। र यहाँले भनेका कुरा केही सत्य हुन्, जसले गर्दा अहिले हाम्रा विद्यार्थीहरू इम्प्लोइमेन्टबाट केही टाढा रहेको पनि तथ्य छन्। त्यही कारण पनि हुनसक्छ जस्तो मेरो पर्सनल भ्यू यो चाहिँ। हजुर, ठिक छ। धेरैभन्दा धेरैले लाभ लिन सक्ने प्राविधिक शिक्षातर्फ एकदमै वाउ सिटिभिटीको करिकुलम कोर्स होइन, त्यहाँ पढेर हामी चाहिँ यो खालको स्थिति बन्न पर्यो, सन्तुष्टिको लेभल त्यो खालको देखिने बन्न सक्यो, शुभेच्छा प्रकट गरौँ। यहाँलाई यो महत्त्वपूर्ण समय, संवाद, विश्लेषण, जानकारीको लागि धेरै धेरै धन्यवाद। गोविन्द सर, यहाँलाई पनि मलाई यो स्टुडियोसम्म बोलाउनु भयो, यहाँको यो लाइन मिडिया मार्फत प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद गण्डकी प्रदेश कार्यालय र चिकित्सा शिक्षा ऐन र परिषद ऐन अन्तर्गतका केही कुराहरूलाई सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा स्पष्ट पार्ने मलाई मौका दिनुभयो। यो मौका दिनुभएकोमा परिषद सिङ्गो परिवार र परिषदको गण्डकी प्रदेश कार्यालय साथै मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई र यहाँको मिडियालाई हार्दिक आभार प्रकट गर्छु। यहाँहरूको मिडियाको उत्तरोत्तर प्रगतिको कामना गर्छु। नमस्कार। हस्। आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गरौँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद गण्डकी प्रदेशका निर्देशक दामोदर देवकोटासँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।